नमस्कार आज फेरि तपाईँको समक्ष म हेल्थको रिपोर्ट लिएर आइरहेछु र हाम्रो गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरको अनुसार आज बिहानसम्म केसेस चाहिँ 46,433 भएको छ भने त्यसमध्ये क्याजुअलिटिज चाहिँ 1568 भयो र त्यसमा रिकभर्ड हुने जाति हुने चाहिँ 12,727 रिकभर्ड भएको छ र हिजोको दिनमा हामीले रम्फूमा र मल्ली गरेर टोटल गाडीको स्क्रिनिङ भएको रहेछ 274 र त्यो भित्रको ड्राइभर र को ड्राइभर आर्मी गरेर 297 स्क्रिनिङ भएको छ र फिलहाल अहिलेसम्म टोटल क्युमुलेटिभ होम क्वारेन्टिनमा 4,299 भएको छ भने 28 दिनको क्वारेन्टिन सक्नेहरू चाहिँ 4,113 भएको छ र अहिले फिलहाल फेसिलिटी क्वारेन्टिनमा 11 हुनुहुन्छ त्यो 11 चाहिँ 3 चाहिँ मामरिङ माइन्स एन्ड जियोलोजी 3 चाहिँ एसआइआरडी कर्फेक्टार र 2 फरेस्ट गेस्ट हाउस नयाँ बजार र 3 चाहिँ फरेस्ट गेस्ट हाउस देन्ताममा छ र अहिले फिलहाल एसटिएनएममा त्यस्तो पेसेन्ट कुनै एडमिटेड छैन र फ्लू क्लिनिकमा हिजोको दिनमा एसटिएनएममा 15 आयो भने सिआरएस तादोङमा 4 सिङतामा 1 वेस्ट सिक्किममा 23 र नर्थ सिक्किममा 1 गरेर हिजो टोटली 44 चाहिँ फ्लू क्लिनिक एटेन्ड गरेको छ र अहिलेसम्म टोटल हामीले स्वाब टेस्ट गरेको छ टोटल 189 त्यसमा चाहिँ हामीले 117 चाहिँ 170 चाहिँ आरटिपिसिआर भन्ने चाहिँ जुन चाहिँ हामी तर नर्थ बेङ्गल मेडिकल कलेज पठाउँछ सिलगढी त्यो चाहिँ 170 भएको थियो त्यो त अस्तिसम्म मैले भनिसकेको छु सबै नेगेटिभ छ भने अहिले फिलहाल हामी हिजो र आज गरेर हामीले एसटिएनएममा हामीले ट्रुनेटमा टेस्ट गर्यो हिजो 1 गर्यो भने आज 18 गर्यो र यो 19 सबै नै टेस्ट नेगेटिभ छ सो अहिलेसम्म टोटल 189 सबैजना नेगेटिभ छ र अर्को कुरा मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई यो नेगेटिभ भनेर हाम्रो यो ट्रुनेटमा आयो भने त्यसलाई चाहिँ फेरि टेस्ट गर्नु पर्दैन नेगेटिभ छ पक्का नेगेटिभ नै हो र कतै नेगेटिभ नभएर पोजिटिभ प्रिजम्प्टिभ पोजिटिभ भनेर आयो भने चाहिँ फेरि आरटिपिसिआर भएर तल हाम्रो मेडिकल कलेजबाट हामीले रि गर्नुपर्ने फेरि गर्नुपर्ने हो र हाम्रो एसएनएमको भाइरल ल्याब अलमोस्ट राम्रै पारा रेडी हुँदैछ आज हामीले हाम्रो प्रिन्सिपल डाइरेक्टर साहब इन्जिनियरिङको मान्छेहरू जानुभयो र उहाँले आज भित्र फर्निचरहरूको मेजरमेन्टको लागि पनि यो गरेछ र अर्डर गर्नेवाला छ र जहाँसम्म हामीले सक्दो छिटै हुनुपर्ने सामान आइपुग्यो भने टाइममा इन्जिनियरिङको सिभिल वर्क त हामीले भनेको तारकै भित्तामा सकिहाल्छौँ त्यहाँदेखिभित्र हाल्नेको जुन चाहिँ मसिन्सहरू र सिन्सहरू र इक्विपमेन्ट्सहरू र फर्निचरहरू सबै टाइममा आइदियो भने हामी जति सक्दो छिटो नै हाम्रो त्यो आरटिपिसिआर ल्याब भाइरल ल्याब पनि हाम्रो रेडी हुनेछ र अर्को एउटा कुरा चाहिँ हाम्रो डिकेके 52 हिजोसम्म मैले भनेको थिएँ टोटल 101 चाहिँ 44 टेस्ट 64 आयो र 36 आएको छैन भनेर र आज यो जुन चाहिँ 64 हिजो 4 पोजिटिभ थियो र अरू सब नेगेटिभ थियो र आज जुन चाहिँ 36 टेस्ट आयो त्यसबाट पनि 2 चाहिँ पोजिटिभ आएको छ सो टोटल अब डिकेके 52 अहिलेसम्म टोटल 6 चाहिँ टेस्ट पोजिटिभ आएको छ COVID-19 तर त्यो पेसेन्टहरू कुनै पनि अब खासमा चाहिँ त्यस्तो यो के अरे साह्रो छैन अब अलिकति पेसेन्ट जुन चाहिँ यो पोजिटिभ भएको पेसेन्टहरू सबैजना एडमिट गरिसकेको छ हस्पिटलमा अस्ति मैले भनेको पहिला कोभिड पोजिटिभ मात्रै नभएर हामी अरू पेसेन्टहरू पनि जुन चाहिँ हस्पिटल गइबस्ने पनि उहाँहरू पनि हामी सबै एडमिट गरिसकेको छौँ उहाँहरू सबै हस्पिटलमा छ र यो 6 जति यो कोभिड पोजिटिभ हुनेमा पनि त्यसमध्ये 2 चाहिँ पेसेन्ट हो 4 चाहिँ भिजिटर्सहरू र गर्दा त्यो सबै त्यो 2 पेसेन्ट हस्पिटलमा एडमिट छ 4 चाहिँ फेसिलिटी क्वारेन्टिनमा दिल्ली गभर्मेन्टले उहाँलाई राखिसकेको छ र गर्दाखेरि यिनीहरूको अहिलेसम्म चाहिँ त्यस्तो के एडभर्स रिपोर्ट छैन र हिजो एउटा अलिकति मिडियामा अलिकति कन्फ्युजन भएर आएको होला सायद 1 पेसेन्ट चाहिँ COVID-19 एक्सपायर भयो भनेर र जुन चाहिँ पेसेन्ट खस्नु भएको त्यो पेसेन्ट चाहिँ COVID-19 पेसेन्ट होइन त्यो पेसेन्ट चाहिँ टेस्टमा नेगेटिभ आएको उहाँ खस्नु भएको चाहिँ अरू बिमारीले गर्दा खस्नु भएको त्यो चाहिँ कोभिड बिमारीले भएको होइन उहाँ पेसेन्टलाई चाहिँ एउटा सानो क्यान्सर थाइमोमा भन्ने बिमारीले एडमिट भएको थियो र उहाँको चाहिँ अस्ति अलिक 3-4 अगाडि मृत्यु भएको रहेछ र गर्दा मैले मेनली हिजो त्यो भन्नु चाहेको चाहिँ 101 टेस्टको कुरा भएको थियो फेरि 100 रिपोर्ट दिँदा एउटा चाहिँ कहाँ गयो
भन्ने हुन्छ भनेर चाहिँ मैले क्लेरिफाई गर्न चाहेको थियो र त्यही कारण त्यो पेसेन्ट खस्नु भयो भनेर भनेको थियो. त्यो पेसेन्ट तर कोभिडले खसेको छ होइन, उहाँ अरू सामान्य बिमारीले नै खस्नु भएको. र अर्को कुरा, हिजोको दिनमा हाम्रो हाम्रो एडुकेसनको मन्त्री साहब हाम्रो श्री कुङ्गा निमाज्यूले एउटा एक्स्ट्रा अर्डिनेरी एउटा काम गर्नुभएर हामी सबैलाई खुसी बनाइदिनु भयो. त्यो चाहिँ के हो भने उहाँले हिजोको दिनमा एसएनएम हस्पिटलमा आएर हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट एडिसिया मेडिकल सुपरिन्टेन्डेन्टलाई उहाँले आफ्नो तर्फबाट ट्रिपल लेयर मास्क र ह्यान्ड सेनिटाइजरहरू ल्याएर उहाँले हस्पिटलमा डोनेट गर्नुभएछ कि यो चाहिँ तपाईँहरूलाई एकदम चाहेको चिज हो भनेर दिनुभएको. हामी त्यसमा चाहिँ हेल्थको डिपार्टमेन्टको तर्फबाट उहाँलाई एकदम ठुलो धन्यवाद दिन चाहन्छु. अब यसमा सबै मेटेरियल जति ल्याउनु भयो त्यो त काम लाग्छ लाग्छ, तर त्योभन्दा पनि ठुलो काम यो चाहिँ हो कुरा चाहिँ उहाँको गेस्चर. अरू कतिजनाले चाहिँ हेल्थलाई माग्छ मास्क दिनु र कुनै के सेनिटाइजर दिनु भनेर, अब हेरेस अब हेल्थ नै बेसी चाहिन्छ हामीले यो मास्क र योहरू, र उहाँले त्यो बुझिदिनु भएर उहाँ मन्त्री साहब आफै आउनु भएर हिजो उहाँले हामीलाई ह्यान्ड सेनिटाइजर र ट्रिपल लेयर मास्क दिनुभएको छ. र यसको लागि म हेल्थ डिपार्ट मात्र होइन इभन एसएनएमको तरफ सबैकोबाट म उहाँलाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु. र अर्को कुरा, अब आजदेखि तपाईँलाई सबै थाहै भएको, आजदेखि चाहिँ हामी नानीहरू कतिवटा एम्बुलेटरी पेसेन्ट्सहरू भित्र ल्याउने कुरा गर्दैछौँ. र अहिलेसम्म हामीले सुन्दाखेरि रम्फूमा 5 बसको स्क्रिनिङ भएछ र आज जतिजना आउँदैछ सबैजनालाई हामी फेसिलिटी क्वारेन्टाइनमा हाल्दैछ. रम्फूमा 5 बस भने त 15 गर्दा 5 75 जस्तो भयो होला, 20 ल्याउने 100 जति भयो. अहिले टोटल क्यालकुलेसन भएको छैन, त बस चाहिँ 5 स्क्रिनिङ गरेर सकेर अहिले 5th बस चाहिँ अहिले हुँदैछ. र नाम मेल्लीको चेकपोस्टमा चाहिँ आज 7 मात्र आएछ, गर्दाखेरि त्यहाँ चाहिँ कम्ती रहेछ. मेनली चाहिँ हामीले अब यो बेसी भएको कारण पनि एउटा मेल्लीमा बेसी भएको कारण चाहिँ आज मेनली स्टुडेन्ट्सहरू ल्याउँदैछ र स्टुडेन्ट्सहरूको लागि क्वारेन्टाइन सेन्टर चाहिँ म्याक्सिमम हामीले एसएमआइटी र त्यो फार्मेसी कलेज हिमालयन फार्मेसी कलेज त्यहाँतिर मिलाएको थियो र चाहिँ सबैजना, त्यही कारण चाहिँ सायद रम्फूमा बेसी भएको होला. र अब अब नयाँ अब सबैलाई भित्र हामीले इभ्याकुएट गरेर भित्र ल्याउने काम गर्दैछौँ. हामी भन्नु सक्दैन कोही पोजिटिभ आउँछ कोही नेगेटिभ आउनु भने केही भन्नु सक्दैन हामीले. र उहाँहरू जतिजना आउनुहुँदैछ उहाँलाई हामीले सिन्सियरली सबलाई एकदम चेकपोस्टमा स्क्रिनिङ गरेर फेसिलिटी क्वारेन्टाइनमा पठाउँदैछौँ हामी. र यो जतिजना जानुहुँदैछ उहाँहरूको हामी 7 या 8 डेमा भएन हामी उहाँहरूको सबैको टेस्ट पनि गर्छौँ. टेस्ट गरेर त्यहाँदेखि उहाँको नेगेटिभ आयो भने त्यहाँ फेरि विचार गर्नु पर्यो. अब त्यो एबिलिटी अफ दि फेसिलिटी क्वारेन्टाइन हेरेर हुन्छ. सपोज निकै छ सका छ प्रब्लम छैन भने हामी 14 पनि राख्न सक्छौँ, या त टेस्ट नेगेटिभ आयो भने हामी सायद उहाँलाई 7-8 डेजमा के होइन होम क्वारेन्टाइनमा पठाउनु पनि सक्छौँ. त्यो चाहिँ अब हामी दिनको दिन हामी एभ्री डे यहाँ डक्टर्सको मिटिङ हुन्छ, हामी सल्लाह गर्दै हामीले के गर्नुपर्ने हामी हेर्दै गएर त्यही पाराले हामी फर्दर प्लानिङ गर्दै जान्छ. यो जुन चाहिँ रम्फू चेकपोस्ट मेली चेकपोस्टमा जुन चाहिँ हामीले यो स्क्रिनिङहरू गर्दैछ, तर जुन चाहिँ प्रकारले एसओपी छ हाम्रो, एसओपी हामीले गभर्मेन्टबाट एप्रुभल पनि भएको गरिसकेको छौँ. तर भए पनि कोही बेला अब कोही बेला सिचुएसन हेरेर त्यो टाइमको सिनेरियो हेरेर भोलि पर्सि कस्तो हुन्छ पर्सि के हुन्छ निकर्स के हुन्छ त्यो सिनेरियो हेर्दै कतिवटामा हामी अलिअलि एसओपिज पनि अलिअलि चेन्ज गर्न सक्छौँ होला. र अहिले फिलहाल हामीले डायलिसिस पेसेन्ट एडमिटेड पेसेन्ट्सहरू अहिले लिएको छैन. यसको मतलब यो होइन कि हामीले उहाँलाई फर्काएर ल्याउँदैन भन्ने छैन, हामीले अलिकति मौका टाइम दिनुहोस् हामीले एरेन्जमेन्ट गर्ने ट्राई गर्दैछौँ. गरेर हामी त्यही पाराले हेरेर त्यहाँदेखि हामी जस्तो पाराले मिलाउन सक्नुहुन्छ त्यस्तै पाराले मैले हिजो पनि बुलेटिनमा भनेको थिएँ, हामी सक्दो चाहिँ हामी सबैजनाले ल्याउने नै कोसिस गर्छु. एकखेप सिक्किमको सबै मान्छे सिक्किममा आइसक्यो भने त्यहाँदेखि हामी डल्लै सिल गरेर राख्दा पनि भयो खासमा, तर अब ल्याउनु लागि पनि हाम्रोमा धेरैहरू कुरा हामीलाई मिलाउनु पर्यो. ऱ्यान्डमली ल्याएर सबैले दुःख पाउनु पनि भएन, यहाँ बसिरहेको मान्छेले पनि दुःख पाउनु भएन, आउनेहरूले पनि दुःख पाउनु भएन. र यसमा हामी सबै अब डिसीहरूसँग हाम्रो हेल्थको सिएमओजहरू भएर हाम्रो इभन यहाँ हेल्थबाट सिनियर डाइरेक्टर ऱ्याङ्कोहरू पनि थुप्रोजना जानुभएको छ चेकपोस्टमा, र सबैजनाले लागिरहेको छ राम्रोसँगले स्क्रिनिङ होस् भनेर, र सक्दो चाहिँ हाम्रो सिक्किममा चाहिँ जति सक्दो कोभिडको केसेस एउटै नहोस् भनेर सबैको कोसिस जारी नै छौँ. र तपाईँहरूको सबैको शुभकामना पनि चाहे हामीलाई सबैको सबैजना मिलेर हामी यो कोभिड फ्री सिक्किमलाई कोभिड फ्री राख्ने कोसिस गरौँ. धन्यवाद.